हेलो नमस्ते, म प्रवीण राई, वेलकम टु भिडियो वेलकम कर्नल च्यानल। आजको भिडियोमा चाहिँ न्यू भिडियोको साथ उपस्थित हुन्छु। आजको भिडियोमा चाहिँ तपाईँले जानकारी पाउनुहुनेछ इसेवा वालेटबाट चाहिँ तपाईँसँग इसेवा वालेट चलाउनु हुन्छ त्यसको चाहिँ कसरी पैसा चाहिँ एटिएमबाट निकाल्नु, सम्पूर्ण प्रोसेस म सिकाउन गएको छु। अहिले निकै नै राम्रो फिचर ल्याएको छ इसेवाले, एटिएम मेसिनबाट चाहिँ कार्डलेस तरिकाले, कार्डलेसको थ्रुबाट चाहिँ सजिलैसँगले तपाईँले इसेवा वालेटको चाहिँ पैसा सजिलैसँगले एटिएमबाट चाहिँ निकाल्न सक्नुहुन्छ। सम्पूर्ण प्रोसेस चाहिँ मैले डिटेलमा सिकाउनेछु म अहिले सिनमा। यो भिडियोलाई पुरा भिडियो हेर्नु होला, पुरा भिडियो हेर्नुभयो भने सजिलैसँगले जान्नुहुनेछ र तपाईँले इसेवा वालेटको पैसा चाहिँ सजिलैसँगले एटिएम मेसिनबाट निकाल्न सक्नुहुनेछ। आउनुहोस् मोलिसिनतर्फ, मोलिसिनमा मैले डिटेल रूपमा बुझाउनेछु। आउनुहोस् मोबाइलसिनमा, मैले चाहिँ इसेवालाई ओपन गरेँ। त्यस पछाडि यहाँनिर चाहिँ तपाईँले एटिएम विथड्र भनेको छ, यहाँ क्लिक गर्नुहोला, यो अप्सनमा जानु होला। त्यस पछाडि तपाईँको चाहिँ यस्तो खालको इन्टरफेस खुल्नेछ र एड्रेस्ट ब्याङ्क भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यस पछाडि यहाँ चाहिँ तपाईँले एड्रेस्ट ब्याङ्क भनेर खुलिसकेको छ। विथड्र एमाउन्टमा तपाईँले कति रुपियाँ निकाल्नुहुने त्यो टाइप गर्नुहोला। मैले 5,000 भन्दा माथि निकाल्नु पाइँदैन, 5,000 राखेँ। त्यस पछाडि यहाँ चाहिँ रिमार्क्समा जे पनि राख्न सक्नुहुन्छ, यहाँ फ्यामिली प्रोसेस अथवा के को लागि गर्नुहुने त्यो यहाँ चुज गर्नुहोला। मैले फ्यामिली प्रोसेसमा राखेँ। त्यस पछाडि यहाँ चाहिँ रिमार्क्समा एउटा जे पनि लेख्न सक्नुहुन्छ, सापट्टि अथवा विथड्र यहाँ राख्नु लेख्नु होला। त्यस पछाडि तपाईँको लेखिसके पछाडि प्रोसिडमा गर्नुहोला। त्यस पछाडि यस्तो खालको इन्टरफेस खोल्नेछ र यहाँ चाहिँ कन्टिन्यू गर्नुहोला। कन्टिन्यू गरिसके पछाडि यहाँ तपाईँले एमपिन राख्नुहोला, तपाईँको इसेवाको एमपिन। त्यस पछाडि यहाँ चाहिँ मोबाइलमा ओटिपी आउनेछ, यो ओटिपीलाई चाहिँ तपाईँले एटिएम मेसिनमा लानु पर्छ। यो मेसेजमा आएको ओटिपीलाई चाहिँ हामीले एटिएम मेसिनमा लानेछौँ र यहाँ गएपछि चाहिँ तपाईँको एभरेस्ट ब्याङ्क लिमिटेडको चाहिँ एटिएम छ र यहाँ चाहिँ यस्तो खालको इन्टरफेस खोल्नेछ र यहाँ चाहिँ इसेवा विथड्रमा क्लिक गर्नुहोला। त्यस पछाडि यहाँ चाहिँ तपाईँको इसेवा आइडी राख्नुहोला, तपाईँको इसेवा आइडी फोन नम्बर। त्यस पछाडि कन्टिन्यू गर्नुहोला। त्यस पछाडि तपाईँले यहाँ चाहिँ ओटिपी म्यासेजलाई चाहिँ त्यो राख्नुहोला। त्यस पछाडि यहाँ कन्टिन्यू गर्नु, त्यस पछाडि एमाउन्ट राख्नुहोला। तपाईँले एमाउन्ट राखिसके पछाडि यहाँ चाहिँ कन्टिन्यू गर्नुहोला। यहाँ सोधेको छ रिसिभ पेन्ट गर्न चाहनुहुन्छ भनेर सोधेको छ, यहाँ गर्न चाहनुहुन्छ भने यस गर्नु होला, नत्र नो गर्नु होला। र त्यस पछाडि यहाँ चाहिँ थोरै टाइम लिन्छ, त्यस पछाडि हाम्रो सजिलैसँगले एटिएमबाट पैसा हातमा पर्नेछ।